सो so, नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँहरू सबैजनालाई स्वागत छ सो so, आजको यस भिडियोमा चाहिँ हामी बिबिएस सेकेन्ड इयरमा रहेको भिजन सब्जेक्टको द हन्ड्रेड डोभ भन्ने लेसन जसको लेखक चाहिँ जेन योलेन हुनुहुन्छ यसको चा। बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ सो भिडियोलाई so, अगाडि बढाउनु अघि यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा पोल्चोटि आउँदैन हुन्छ भने हामीले चाहिँ विगत केही दिनदेखि हाम्रो यस युट्युब च्यानलमा बिबिएस सेकेन्ड इयरको चाहिँ समरी अपलोड गरिरहेका छौँ सो तपाईँहरू पनि बिबिएस सेकेन्ड इयरको इङ्लिसको रिसाइजले कुरा गर्ने भन्दा भिजनको समरीहरू चाहिँ खोजेर आउनु भएको छ भने तपाईँले चाहिँ हाम्रो यस युट्युब च्यानलमा ब्राउज गरेर विभिन्न लेसनहरूको चाहिँ समरी भेट हाम्रो यस युट्युब च्यानलमा चाहिँ भेटाउन सक्नुहुनेछ सो आज चाहिँ हामी द हन्ड्रेड डोभ भन्ने चाहिँ लेसनको समरी चाहिँ पढ्नेछौँ सो अब भिडियोलाई स्टार्ट गरौँ द हन्ड्रेड डोभ भनेको चाहिँ एउटा स्टोरी हो जसको लेखक चाहिँ जे जेन योलिन हुनुहुन्छ उहाँको जन्म चाहिँ नाइन्टिन हन्ड्रेड थर्टी नाइनमा भएको थियो उहाँ चाहिँ मोर देन थ्री हन्ड्रेड फिफ्टी बुक्सहरूको चाहिँ अथर हुनुहुन्छ उहाँको स्टोरीहरू चाहिँ फ्यान्टेसी साइन्स फिक्सन र चिल्ड्रेनहरूको लागि भनेर चाहिँ बेस्ट भएको हुन्छ चिल्ड्रेनहरूको लागि चाहिँ बनाउनु हुन्छ स्टोरीहरू चाहिँ यस स्टोरीमा जेनले चाहिँ मान्छेहरूको चाहिँ पावर कसरी मिसयुज गर्छन् मान्छेहरूले आफ्नो पावर त्यसको बारेमा चाहिँ रिडरहरूलाई चाहिँ मोरल दिन खोज्नु भएको छ हामीले चाहिँ भर्खरै थोरै राइटरको बारेमा सानो इन्ट्रोडक्सन लियौँ अब चाहिँ हामी यस स्टोरी द हन्ड्रेड डोभको मेन आइडिया चाहिँ के रहेको छ त्यसको बारेमा चाहिँ छलफल गरौँ यो चाहिँ एउटा लोक कथा हो जसले चाहिँ मुटु र दिमागको खेलको बिचमा चाहिँ के कस्तो कन्फ्लिक्ट रहेको छ त्यसको बारेमा चाहिँ डिस्क्राइब गरेको छ कहिलेकाहीँ हामीले मुटुको कुरो चाहिँ सुनेर हामीले चाहिँ काम गर्ने गर्छौँ र कहिलेकाहीँ चाहिँ हामीले दिमागबाट चाहिँ सोचेर त्यो के राइटको यो गर्दा राइट हुन्छ कि हुँदैन भनेर दिमागबाट सोचेर चाहिँ हामीले चाहिँ आफ्नो काम गर्ने गर्छौँ कहिलेकाहीँ हामीले आफ्नो माइन्डबाट सोध्छौँ र कहिलेकाहीँ चाहिँ हटको हट चाहिँ डोमिनेटिङ हुन्छ र हामीले चाहिँ हटबाट चाहिँ सोच्नुपर्ने हुन्छ कहिलेकाहीँ जब हामीले चाहिँ माइन्डको कुरो मात्र सुनेर अगाडि बढ्नुपर्छ त्यतिखेर चाहिँ हामीले ग्रेट फिजिकल र इमोसनल क्राइसिस सोसँग चाहिँ जुझ्न चाहिँ पर्छ त्यही भएर चाहिँ हामीले जहिले पनि काम गर्दाखेरि मुटु र दिमागको खेल एकैचोटि चलाएर मुटुले पनि सोचेर दिमागले पनि सोचेर एकैचोटि ब्यालेन्समा लग्यौँ भने हाम्रो काम चाहिँ अवश्य नै राम्रो हुन्छ भनेर चाहिँ यस स्टोरीबाट चाहिँ राइटरले हामीलाई मोरल दिन चाहिँ खोज्नु भएको छ यस कथामा चाहिँ एउटा फौलर भन्ने चाहिँ एउटा मान्छे हुन्छ जो चाहिँ हन्टर रहेको हुन्छ र उसले चाहिँ एउटा आदेश पाएको हुन्छ राजाबाट उसले चाहिँ के आदेश पाएको हुन्छ भन्दाखेरि उसले चाहिँ चरा मारेर ल्याउनु भन्ने चाहिँ आदेश पाएको हुन्छ र उसले चाहिँ आफ्नो मुटुबाट अथवा दिमाग दिमागबाट चाहिँ सोच्नुपर्ने हुन्थ्यो तर उसले चाहिँ आफ्नो दिमागबाट सोचेर राजाको काम मान्छ जसले गर्दा चाहिँ उसलाई रिग्रेट भएको हुन्छ स्टोरीमा यस स्टोरीमा जुन किङ हुन्छ उसले चाहिँ फाउलरलाई चाहिँ आदेश दिएको हुन्छ डोब अथवार्की ढुकुरलाई मारेर ल्याउनु भनेर चाहिँ आदेश दिएको हुन्छ जस कारणले ऊ त्यो फौलरले राजाको आदेश मान्छ र पछि गएर चाहिँ उसलाई चाहिँ रिग्रेट भएको हुन्छ त्यही भएर चाहिँ यहाँ पावरको रङ युज गरेको छ भनेर पनि यहाँ राइटरले चाहिँ हामीलाई देखाउन खोज्नु भएको छ हामीले यस इस स्टोरीको छोटो मेन आइडियाको बारेमा चाहिँ डिस्कस गऱ्यौँ अब चाहिँ हामी यस इस इस स्टोरीको मेन समरी चाहिँ के रहेको छ त्यहाँ चाहिँ अगाडि बढ्नेछौँ यस स्टोरीमा चाहिँ एउटा फौलर हुन्छ जो चाहिँ बर्ड हन्डर हुन्छ र उसको नाम चाहिँ हिउ रहेको छ चा। जो चाहिँ फरेस्टमा चाहिँ बस्ने गर्थ्यो र उसले चाहिँ बर्डलाई चाहिँ मारेर त्यहाँ किङ इङ्गल्यान्डको एउटा किङलाई चाहिँ सप्लाई गर्ने चाहिँ गर्थ्यो युजली चाहिँ उसले चाहिँ बर्डहरूको चाहिँ हन्टिङ त्रिशुल र बाँडले चाहिँ गर्ने गर्थ्यो तर कहिलेकाहीँ चाहिँ उसले सिल्कन नेटले चाहिँ नेटले पनि पक्रने गर्थ्यो चराहरूलाई ताकि त्यो चराहरू चाहिँ इन्ज्युर्ड नहोस् भनेर उसले चाहिँ पकडेको चराहरूमध्ये चाहिँ सबसे राम्रो खाले गोलो चरा चाहिँ उसले चाहिँ राजालाई चाहिँ मासु खानको लागि चाहिँ प्रोभाइड गर्ने थियो र अरूलाई चाहिँ फ्री छोडिदिने गर्थ्यो एक दिन चाहिँ इङ्ग्ल्यान्डको राजाले उसलाई आफ्नो प्यालेसमा बोलाएर त्यो राजाले चाहिँ भन्यो यो मेरो छेउमा जुन ब्युटिफुल केटी बसेकी छ यो केटीसँग चाहिँ म एक हप्तामा चाहिँ बिहे गर्न लागिरहेको छु त्यो केटी चाहिँ एकदमै सफा सेतो चरा जस्तै सेतो अनि एकदमै पातलो स्लिम देखिने अनि आँखा पनि एकदमै कालो राम्रो हेर्दै नसालो आँखा थियो त्यो केटीको जब त्यो फाउलरले त्यो केटीलाई देख्यो उसले चाहिँ त्यस्तो राम्रो केटी अहिलेसम्म आफ्नो जीवनमा कहिले पनि देखेको हुँदैन थियो त्यो केटीको नाम चाहिँ लेडी कोलुम्बा थियो जसको मिनिङ चाहिँ डोब हुन्छ डोब अर्थात् कि ढुकुर र उसको ब्युटी केटीको चाहिँ एकदमै संसारैभरि चर्चा रहेको हुन्छ र किङले फाउलरलाई त्यहाँ बोलाएको थिएँ त्यो फाउलरलाई यत्तिकै त बोलाउने कुरो त भएन त्यो केटी देखाउने कुरो त भएन त्यो फिङले चाहिँ फाउलरलाई चाहिँ के आदेश दिए भन्दा चाहिँ उसले चाहिँ मेरो बिहे जो यो केटीसँग हुन लागिरहेको छ लेडी कलम्बा उसँग बिहे हुन लागेको कारणले मलाई चाहिँ सयवटा डोब मेरो वेडिङमा चाहिँ चाहिन्छ भनेर चाहिँ किङले चाहिँ डिमान्ड गर्छन् जुन यो सयवटा डोब उसको वेडिङमा ल्याउने कुरा चलिरहेको हुन्छ यो कुरा चाहिँ लेडी कलम्बालाई चाहिँ मन पर्दैन र उसले चाहिँ नल्याउनु भनेर चाहिँ भन्ने भन्ने गर्छिन् तर राजालाई चाहिँ भनिसकेपछि राजाको कमान्ड हो त्यही भएर तिमीले मान्नैपर्छ लिएर आऊ भनेर चाहिँ राजाले भन्छ अनि फाउलरको चाहिँ मोटो के थियो भन्दाखेरि म राजालाई सर्भ गर्छु भन्ने चाहिँ उसको मोटो थियो त्यसैले उसले चाहिँ राजाले भनेको सयवटा डोब ल्याउने कुरोको आदेशको पालना गर्न लाग्छ त्यसपछि त्यो फाउलर चाहिँ आफ्नो कटेजमा जान्छ र त्यहाँ च्यातिएको नेट जुन सिल्कन नेट हुन्छ सिल् एकदमै सिल्की नेट त्यो नेटलाई च्यातिएकोलाई चाहिँ ठिक पार्न खोज्छ अब राजाले सयवटा ल्याउन भनेको छ अरूले नर्मल्ली त पाँच छवटा मात्र पकाउने गर्थ्यो अरू बेला र सयवटा भनेको छ भनेपछि अब त राम्रो नेटले पकाउनु पर्यो भनेर नेट ठिक पार्न जान्छ र अब नेट ठिक पारिसकेपछि उसले ग्रेनहरू चाहिँ छरिदिन्छ चराहरूलाई चाहिँ बेट बनाउनको लागि छरिसकेपछि उसले दिनभरि पर्खिन्छ त्यही पनि उसले भेट्दैन तर जब साँझ पर्न लागेको हुन्छ बेलुका बेलुका टाइम बितिसकेको हुन्छ बेलुका भएपछि चराहरू आउँछ सुरुको दिन चाहिँ एउटा व्हाइट कलरको डब पनि आउँछ र त्यो डब चाहिँ त्यहाँ जालमा त्यो ग्रेनहरू खाइरहेको हुन्छ त्यही पनि त्यो चाहिँ उडेर जान चाहिँ सफल हुन्छ र त्यो दिन चाहिँ उसले मात्र ट्वेन्टीवटा डब पक्र चाहिँ सफल हुन्छ र अर्को दिन पनि उसले पकर्न जान्छ त्यो चराहरूलाई र त्यो दिन पनि उसले मात्र ट्वेन्टीवटा मात्र पकान सक्छ र एउटा त्यो व्हाइट कलरको डब चाहिँ त्यो उडेर जान सफल हुन्छ र यस्तो गर्दा गर्दै चाहिँ उसले लास्टमा चाहिँ नाइन्टी नाइनवटासम्म चाहिँ पकडिसकेको हुन्छ चा, र लास्टमा उसले त्यो डबलाई जसरी भए पनि पकड्छु भन्ने चाहिँ निदो पारिसकेको हुन्छ छैटौँ चा। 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 दिन चाहिँ उसले पुरै प्रिपेरेसन गरेर गएको हुन्छ र त्यो चराबाट चाहिँ एक आफ्नो एक सेकेन्ड पनि त्यो आहा नहटाइकन उसले चाहिँ त्यो चरालाई चाहिँ पकड्ने चाहिँ कोसिस चाहिँ गरेको हुन्छ र फाइनल्ली सिक्स दिनमा चाहिँ उसले त्यो सेतो चरालाई पकड्न चाहिँ सफल हुन्छ जब उसले त्यो सेतो डबलाई पक्रो त्यस पछाडि चाहिँ त्यो चरा चाहिँ त्यहाँ उसको पकडबाट चाहिँ भाग्न चाहिँ कोसिस गर्यो तर त्यो असफल रह्यो त्यो चरा चाहिँ जब त्यो चरा फाउलरको पकडमा आयो त्यस पछाडि त्यो चराले चाहिँ फाउलरको आहामा चाहिँ हेरेर उमनको भोइसमा चाहिँ बोल्न थाल्यो त्यो डबले चाहिँ के भन्न थाल्यो भन्दा मास्टर फाउलर सेट मी फ्री द गोल्ड एन्ड सिल्भर आई आई विल गिभ यु दि भन्न थाल्यो मलाई चाहिँ छोड्दियो र त्यो जुन सुन र चाँदीहरू हुन्छ म त्यो सबै तिमीलाई दिन्छु भनेर चाहिँ त्यो डबले भन्छ फाउलरलाई चाहिँ सुन र चाँदीको मो माया चाहिँ केही पनि थिएन र उसको मोटो भनेको चाहिँ किङलाई सर्भ गर्नु थियो र उसले चाहिँ आफ्नो ड्युटी किङलाई सर्भ गर्ने नै हो भनेर उसले चाहिँ त्यो डबको कुरो चाहिँ मान्दैन र त्यो डबले फेरि भन्छ म तिमीलाई फेम दिन्छु म तिमीलाई राम्रो फर्च्युन दिन्छु मलाई अब छोडिदेऊ म तिमीलाई अब राम्रो बनाइदिन्छु संसारको नजरमा सबैले चिन्ने बनाइदिन्छु यस्तो खाले कुरा भन्दा पनि त्यो फाउलर चाहिँ टेम्पटेड हुँदैन र उसले त्यो डबको कुरा मान्दै मान्दैन नेम र फेमको कुराले फाउलरले नमानेपछि त्यो डबले चाहिँ भन्छ म तिमीलाई तिमीले यदि मलाई छोड्यो भने तिमीले त्यो ब्युटिफुल क्विन पाउँछौ जुन तिमीले प्यले राजाको प्यालेसमा देखेको थियौ जसको नाम चाहिँ लेडी कलम्बा रहेको थियो त्यो व्हाइट डबको खुट्टामा चाहिँ गोल्डेन कलरको रिङ चाहिँ बाँधिएको हुन्थ्यो जब त्यो फाउलरले त्यो डबलाई हेरिरहेको थियो त्यतिकैमा लेडी कलम्बा चाहिँ उसको आँखा अगाडि चाहिँ आइपुगिन् र उसले चाहिँ एकदमै राम्रो स्लिम फियर गोरो केटीलाई देख्दा ऊ चाहिँ एकदमै इमोसनल भयो र उसले चाहिँ उसको कपाल र टाउको चाहिँ हलायो उसले अनि त्यस पछाडि उसले डबको आँखामा हेर्दै सर्भो भनेर चिच्यायो र चिच्याएर त्यो बडको घाँटी भाँचिदियो र त्यस पछाडि अर्को दिन चाहिँ सेभेन डेमा चाहिँ ऊ चाहिँ किङको प्यालेसमा जान्छ र किङको प्यालेसमा गएपछि उसले त्यो सयवटा डोब लिएर जान्छ जसमध्ये चाहिँ नाइन्टी नाइनवटा डोब चाहिँ जुन चाहिँ ग्रे र ब्ल्याक कलरका हुन्छन् तिनीहरू चाहिँ अलाइभ हुन्छन् र जुन एउटा त्यो व्हाइट कलरको डोभ हुन्छ त्यो चाहिँ मरेको हुन्छ किनभने उसले चाहिँ लास्टमा त्यो बर्डको घाँटी चाहिँ ट्विस्टेड गरिदिएको हुन्छ अथवा अर्थात् कि घुमाइदिएको हुन्छ अनि त्यो बर्ड चाहिँ मरेर डेड अवस्थामा चाहिँ हुन्छ तर अनफोर्चुनेटली त्यो वेडिङ चाहिँ त्यहाँ हुँदैन किनभने त्यो लेडी चाहिँ डिसापेयर भइसक्यो हुन्छ चाहिँ हराइसकेको हुन्छ होइन कता गए कसैलाई पनि थाहा थाहा हुँदैन अनि त्यस किङले म्यारी नै गर्न नपाएपछि त्यो टेक प्लेस हुँदैन अनि टेक प्लेस नभएपछि त्यो सयवटा डबको चाहिँ कामै भएन र लास्टमा गएर जब उसको त्यो केही पनि काम लागेन र त्यो राजकुमारी पनि त्यो जुन केटी हुन्छ त्यो केटी पनि हड्डिसा पेयर भइसकेपछि चाहिँ उसलाई चाहिँ रिग्रेट लाग्छ किनभने उसले चाहिँ त्यो सयवटा डबलाई पकडेको थियो त्यही माथि त्यो वाइ कलरको जुन चाहिँ एकदमै रेयर थियो कहिले नदेखिने डब त्यसलाई पनि घाँटी घुमाइदिएर चाहिँ मारिदिएको थियो अनि त्यस पछाडि उसले चाहिँ जुन म किङहरूलाई चाहिँ सर्भ गर्छु यो म मोटो नै मोटो नै अब गिभ अप गर्छु म यो मोटो नै फलो गर्दिनँ किङहरूलाई चाहिँ सर्भै गर्दिनँ यो किङलाई सर्भ गर्ने भएर यस्तो भएको भनेर चाहिँ सो किङलाई सर्भ गर्ने मोटो चाहिँ उसले आफ्नो जीवनबाट नै छुटकारा गरिदिन्छ त्यसपछि उसले बर्डहरूलाई चाहिँ हन्ट गर्न छोडेर बर्डहरूलाई चाहिँ दानाहरू मात्र खुवाउने गर्थ्यो अनि त्यसबाट डिफ्रेन्ट टाइप्स अफ बर्डहरू चाहिँ उसको त्यो ग्रेन्सहरू चाहिँ खाना आयो तर त्यो वाइट डोप चाहिँ कहिले पनि आएन र यतिकैमा यो स्टोरी द हन्ड्रेड डोप चाहिँ सकिन्छ सो यस स्टोरी द हन्ड्रेड डोप ज रिटर्न बाई जेन वेलेन्ड यसको समरी चाहिँ यति नै रहेको छ र तपाईँहरूलाई आजको यस भिडियोमा बताएको समरी चाहिँ कस्तो लाग्यो कमेन्ट सेसमा आफ्नो प्रतिक्रिया चाहिँ दिन सक्नुहुनेछ सो आजको लागि भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु र भिडियो लासम्म हेरिदिनु भएको धन्यवाद भिडियो त्यो कस्तो लाग्यो तपाईँले कमेन्ट सेक्समा आफ्नो प्रतिक्रिया चाहिँ अवश्य नै दिनुहोला